सजग नमस्ते। कुसुन्डा जातिको परिचय यहाँ उल्लेख गर्न चाहन्छु म। अ, नेपाल विभिन्न जात-जाति, भाषा, धर्म र संस्कृति भएको देश हो। नेपालमा बसोबास गर्ने जात-जातिहरूमध्ये कुसुन्डा एक लोकमुख एवं सीमान्तकृत आदिवासी जनजाति हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 142 जात-जाति र 124 वटा भाषाहरू रहेका छन्। कुसुन्डा जाति लोकमुख जातिमा पर्दछ। कुसुन्डाहरू आफूलाई कुसुन्डा भन्दैनथे र कसैले कुसुन्डा भन्यो भने रिसाउने गर्दथे। कुसुन्डा भाषाका वक्ता ज्ञानीमैया सेन कुसुन्डा र कमला सेनले आफूलाई मेहाक वा गेम्याक भन्ने गर्दछन्। मेहाकको अर्थ राजा र गेम्याकको अर्थ वनराजा हो। कुसुन्डा भाषा नजान्ने कुसुन्डाहरू भने आफूलाई वनराजा वा कुसुन्डा भन्ने गर्दछन्। वनराजा र कुसुन्डा नेपाली शब्द हो। कुसुन्डाहरूले वनमा घुमन्ते जीवन बिताउने र गाउँभन्दा बाहिर बस्ने भएकाले वनराजा भनिएको हो। यिनीहरूले पुरुषलाई वनराजा, विवाहित महिलालाई वनरानी र केटीहरूलाई वनमैया भन्ने गर्दछन्। नेपाली भाषीले भन्ने वनराजा शब्दका लागि मेहाक, गेम्याक वा गिलाङ्दै मेहाक भनिएको हो। तर यो जातिको नाम कुसुन्डा कसरी हुन आयो कुनै प्रमाण भेटिएको छैन। त्यसै गरी कुसुन्डाहरू आफूलाई बेगै भन्दछन्। बेगैको अर्थ ठौकुरी हो। वहाँ बेगै भनेको घर वा गाउँको ठौकुरी हो भने गिलाङ बेगै भनेको वन ठौकुरी हो। त्यसैले कुसुन्डाहरू आफूलाई झर्रा वन ठौकुरी पनि भन्दछन्। आफूलाई मेहाक भन्ने कुसुन्डाले गाउँलेलाई नु वा न्यु भन्दछन्। लोकमुख कुसुन्डा जातिमा सेन, शाही र खान गरी 3 थर रहेको पाइन्छ। अध्ययनका क्रममा शाही र सेन थरका कुसुन्डाहरू पाइए पनि खान थरका कुसुन्डाहरू भेटिएका छैनन्। कुसुन्डाहरूले नेपाली नागरिकताको प्रमाणपत्रमा थरको रूपमा कुसुन्डा, शाही कुसुन्डा, सेन कुसुन्डा, ठकुरी, सिंह ठकुरी, राजा, वनराजा लेखेको पाइन्छ। यिनीहरूको मूल थलोको सन्दर्भमा एकैसाथ भन्न सकिने आधार नभेटिए पनि एउटा बगाल गुल्मीबाट पश्चिम सुर्खेत जिल्लासम्म र अर्को बगाल पूर्वमा गोर्खा जिल्लासम्म पुगेका छन्। कुसुन्डा उत्पत्तिको सन्दर्भमा विभिन्न मिथक र किंवदन्तीहरू पाइन्छन्, तर लिखित इतिहासको अभावमा कुसुन्डा उत्पत्तिको स्पष्ट प्रमाण प्राप्त हुन सकेको छैन। वनमा कुसुन्डाको स्थायी घर हुँदैनथ्यो र खरले छाएको घरमा बस्दैनथे। मौसम अनुसार स्याउलाले बनाएको सानो छाप्रो, ओढार, गुफा आदिमा बस्ने गर्दथे। यिनीहरूको दैनिकी पेट पालनमा केन्द्रित थियो। यिनीहरू वनमा धनकाँडले चराको शिकार गर्ने, पासोले कालिज बल्झाउने, तरुल, तेगुना, गिठा, भ्याकुर खोजेर खाने, गोहरा समातेर मासु खाने, वनका फलफुल र सागपात टिपेर खाने गर्दथे। दुध, दही, घिउ र खुर भएको जनावरको मासु खाँदैनथे। गोबरलाई कुनै पनि कार्यमा प्रयोग गर्दैनथे। पहिले कुसुन्डाहरू खेतीपाती र पशुपालन गर्दैनथे। खानेकुरा अभाव भएको बेला कुसुन्डा महिलाहरू गाउँमा माग्न जाने गर्दथे। बसेको ठाउँमा खानेकुरा पाउन छाडेपछि अर्को वनमा बसाइ सर्दथे। यिनीहरूको दिन कन्दमूल, सागपात, च्याउ र शिकारको खोजीमा बित्ने गर्दथ्यो। अहिले कुसुन्डाहरूले आफ्नो परम्परागत जीवनशैली छाडिसकेका छन्। कुसुन्डा भाषा परिवार र वैकल्पिक नाम। कुसुन्डा भाषा विश्वको कुनै पनि भाषा परिवारसँग सम्बन्ध नगाँसिएको एकल भाषा हो। भाषा ध्वनिका रूपमा व्यक्त हुन्छ। ध्वनिको संयोजनबाट शब्द र शब्दको संयोजनबाट वाक्य बन्दछन्। भाषा भनेको बोलीको त्यस्तो अवस्था हो जसबाट वक्ता र श्रोता बीच भाव, अनुभूति अथवा विचारको विनिमय हुन्छ। मान्छेले आफ्नो विचारहरूको आदान प्रदान गर्ने मुख्य माध्यम भाषा हो। त्यसैले भाषा सामाजिक सम्पत्ति हो। संसारका भाषाहरूलाई विभिन्न परिवारमा वर्गीकरण गर्न सकिन्छ। नेपालमा विश्व भाषा परिवारका भारोबेली, चिनिया तिब्बती, आग्नेली, द्रविड र एकल कुसुन्डा भाषाहरू छन्। कुसुन्डा शब्दले कुसुन्डा जाति र कुसुन्डा भाषा दुवैलाई जनाउँछ।
कुसुन्डाले बोल्ने भाषालाई कुसुन्डा भाषा भनिन्छ। यसलाई ISO 6393 कोड KGG, ग्लोटोलक कोड KUSU 1250 रहेको छ। कुसुन्डा भाषालाई कुसुन्डामा मेहाक वा गेमेहाक गिबन भनिन्छ। भाषा प्रयोग नेपालको लोकमुख अवस्थामा रहेका भाषाहरूमध्ये कुसुन्डा भाषा पनि एक हो। विक्रम सम्वत 2078 को जनगणनामा मातृभाषी वक्ता 23 उल्लेख गरेको छ, तर अहिले कुनै पनि कुसुन्डा परिवारमा कुसुन्डा भाषा बोलिँदैन। 2076 सालमा पूर्ण वक्ता ज्ञानीमैया सेन कुसुन्डाको निधन पश्चात कमला सेन कुसुन्डा मात्र एकजना पूर्ण वक्ता हुनुहुन्छ। दाङ अम्बापुरका प्रेमबहादुर शाही र देउखुरी सिक्ताका गोविन्दबहादुर ठकुरीले कुसुन्डा भाषाको केही शब्द मात्र जान्दछन्। भाषा आयोगद्वारा सञ्चालित नयाँ पुस्तामा मातृभाषा पुस्तान्तरण भाषा कक्षा कार्यक्रमले केही कुसुन्डा विद्यार्थीहरू कुसुन्डा भाषा पढ्न, लेख्न र बोल्न सक्ने आधारभूत ज्ञान हासिल गरेका छन्। त्यसै गरी आर्काइभ नेपालद्वारा सञ्चालित विशेष चरणको भाषा कक्षामा सहभागी विद्यार्थीहरूले भाषिक दक्षता हासिल गरेका छन्। भाषा कक्षामा सहभागी विद्यार्थीहरूले अब परिवार तहमा मातृभाषाको प्रयोग विस्तार गर्न आवश्यक देखिएको छ। मातृभाषाको माया महत्त्वले गर्दा यति बेला कुसुन्डाहरू आफ्नो भाषा खोज्ने, सिक्ने, सिकाउने र बोल्ने अभ्यासमा सक्रिय हुन थालेका छन्। भाषा परिवर्तनशील हुन्छ। कुनै पनि भाषाको मौखिक परम्परालाई जोगाउन त्यस भाषालाई अभिलेखीकरण गर्न आवश्यक छ। यदि कुनै भाषाको लिखित रूप छैन भने त्यसमा साक्षरता दर 0 मानिन्छ। कुसुन्डा भाषालाई लोकमुख भाषा भने तापनि व्यावहारिक प्रयोगलाई आधार मान्ने हो भने आज यो भाषा लुप्त अवस्थामा रहेको छ। नेपालको संविधान 2072ले नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको रूपमा मान्यता दिँदै प्रत्येक भाषिक समुदायले आफ्नो भाषा, लिपि, संस्कृतिको विकास गर्न पाउने अधिकार सुनिश्चित गरेको छ। संविधानको मर्म र भावना अनुसार अल्पसंख्यक समुदायका भाषाहरूलाई मातृभाषामा शिक्षा वा बहुभाषिक शिक्षाको दायरामा ल्याउन आवश्यक छ। कुसुन्डा भाषा विकास संरक्षणका लागि राज्य, स्थानीय तह, कुसुन्डा समुदाय र भाषासँग सम्बन्धित निकायले समयमा नै ध्यान दिनुपर्ने देखिएको छ। साथै लोकमुख भाषालाई रोजगारीसँग जोड्न सक्यो भने मातृभाषाप्रतिको आकर्षण बढ्न सक्ने देखिन्छ। कुनै पनि भाषा परिवारसँग सम्बन्ध नगाँसिएको कुसुन्डा भाषा र जाति, भाषा वैज्ञानिक र मानवशास्त्रीय अध्ययनका लागि महत्त्वपूर्ण रहेको छ। कुसुन्डा भाषा व्यवहार र लिखित रूप दुवै नभएको भाषा हो। जबसम्म पूर्ण रूपमा बोलीचालीमा आउँदैन र पढाइ लेखाइ हुँदैन त्यस्तो भाषाको संरक्षण र विकास पनि हुन सक्दैन। त्यसैले समग्रमा कुसुन्डा भाषाको अवस्था सङ्कटपूर्ण र चिन्ताजनक देखिन्छ। यद्यपि व्यावहारिक प्रयोगमा नभए पनि देवनागरी र रोमन लिपिमा छापिएका कुसुन्डा भाषासँग सम्बन्धित कृतिहरू प्रकाशन भएका छन्। भाषा भए पनि यसको आफ्नो लिपि र दस्तावेज छैन। मातृभाषाको प्रयोग गर्ने वक्ताहरू छैन। जनसङ्ख्या नेपालका आदिवासी जनजातिहरूमध्ये कुसुन्डा पनि एक हो। कुसुन्डा जातिको वास्तविक जनसङ्ख्या के कति छ भन्ने बारेमा अझै अन्य कायमै छ, किनभने कुसुन्डाहरूको जनसङ्ख्याको बारेमा सार्वजनिक भए गरेका सरकारी तथा गैर सरकारी सर्वेक्षणका तथ्याङ्कहरू फरक फरक रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुसुन्डा जातिको जनसङ्ख्या 115 पुरुष र 138 महिला गरी 253 जना छन्। स्थलगत अध्ययन अनुसार 35 घर धुरी रहेको कुसुन्डाहरूको सङ्ख्या 66 पुरुष र 92 महिला गरी 158 जना कुसुन्डाहरू रहेको पाइएको छ। गोर्खा जिल्लामा 10 जना कुसुन्डाहरू रहेका छन्। त्यसै गरी तनहुँमा 2 जना, कपिलवस्तुमा 6 जना, प्युठानमा 50 जना, रोल्पामा 3 जना, दाङ देउखुरीमा 69 र सुर्खेत जिल्लामा 18 जना गरी 158 कुसुन्डाहरू रहेका छन्।
बसोबास क्षेत्र। परम्परागत रूपमा कुसुन्डाहरू वनमा भ्रमणशील जीवन बिताउने गर्दथे। यिनीहरूको आफ्नै परम्परागत भूगोल, इतिहास, भाषा, रहनसहन, चालचलन, सांस्कृतिक मान्यताहरू छन्। यिनीहरू पश्चिममा सुर्खेतदेखि पूर्वमा गोर्खा र लमजुङसम्मको चुरे पहाडमा घुमन्ते जीवन बिताएको देखिन्छ र कुनै ठाउँमा स्थायी रूपमा नबसी एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दथे। परिवारको सङ्ख्याअनुसार वनमा स्याउलाको एक पाखी छाप्रो बनाएर बस्ने गर्दथे र कहिलेकाहीँ गुफामा पनि बस्ने गर्दथे। त्यसमा एउटा परिवारको लोग्ने स्वास्नी र केटाकेटी सुत्ने र खाना पकाउने गर्दथे। हाल कुसुन्डाहरू नेपालको तनहुँ, गोर्खा, कपिलवस्तु, प्युठान, रोल्पा, दाङदेउखुरी र सुर्खेत जिल्लाको विभिन्न गाउँमा छरिएर स्थायी रूपमा बसोबास गर्न थालेका छन्। गाउँको सामाजिक जीवनमा घुलमिल हुन थालेका छन्। हिजोसम्म खेतीपाती र पशुपालन नगर्ने कुसुन्डाहरू अहिले कृषि, पशुपालन, जागिर र अन्य व्यवसाय पनि गर्न थालेका छन्। नेपाल सरकारले जनता आवास कार्यक्रम मार्फत प्रति परिवार एक घर निर्माण गरिदिएको छ। परिवर्तन लामो समय जङ्गली जीवनशैलीमा रहेको कुसुन्डा जाति विगत 5 दशकदेखि मात्र गाउँमा बस्न थालेको पाइन्छ। कुसुन्डाको चिनारी नै धनुकाँड हो। धनुकाँड भिरेको, कछाड, भोटी लगाएको र शिरमा फेटा बाँधेको आकृति नै कुसुन्डाको परिचय हो। कुसुन्डा पहिले जुन अवस्थामा थिए त्यस अवस्थामा छैनन्। अहिले उनीहरू पूर्ण रूपमा गाउँले सहरिया भइसकेका छन्। विकासको गति, सामाजिकरण, वन विनाश, अन्तर्जातीय विवाह, छरिएको बसाइका कारण कुसुन्डाहरूको चालचलन, रहनसहन, रीतिरिवाज, संस्कार, संस्कृति लोप हुँदै गएका छन्। भाषा र संस्कृति कुनै पनि समाजलाई चिनाउने सशक्त आधार हो। कुसुन्डा जाति यसको भाषा र संस्कृतिको विविध पक्षमा विभिन्न विद्वानहरूले अध्ययन गरेका छन्। गाउँलेसँगको निरन्तर सम्पर्कले गर्दा कुसुन्डाहरूको जीवनमा आधुनिक जीवनशैलीका धेरै कुराहरू भित्रिँदै गएको छ। यिनीहरू एउटै गाउँमा सँगै नभई विभिन्न ठाउँमा छरेर बसेका छन्। कुसुन्डा समूह तितर-बितर भएकाले आफ्नै समूहमा जीवनसाथी पाउन कठिन हुन थाल्यो र विवाह योग्य केटी पाउन छाडेपछि बिस्तारै गाउँलेसँग मिसिन थाले, बेवारी चल्न थाल्यो र सामाजिक सम्बन्धमा बाँधिन थाले। हिजोसम्म दुध, दही, घिउ नखाने र खरले छाएको घरमा नबस्ने कुसुन्डाहरू अचेल जीवनयापनका लागि पशुपालन र खेती गर्न थालेका छन्। नयाँ पुस्ताका कुसुन्डाहरू औपचारिक शिक्षामा अग्रसर हुन थालेका छन्। हाल केही कुसुन्डा पुरुष यातायातको साधन चलाउने, बाख्रा पालन गर्ने र आफ्नै अटो रिक्सा चलाउने कार्यमा संलग्न छन्। केही कुसुन्डा युवाहरू ज्याला मजदुरीको काम गर्ने, भारत लगायतका खाडी मुलुकमा समेत जाने गरेका छन्। धेरैजसो कुसुन्डा महिलाहरू घरको कामका साथै कृषि कार्यमा संलग्न छन्। कुसुन्डाको प्राकृतिक जीवन अब विगत भइसक्यो। कुनै पनि जातिको आफ्नो मौलिक भाषा, संस्कृति हराउनु भनेको देश, जाति र राष्ट्रको चिनारी गुमाउनु हो। अहिले भाषा बिनाको कुसुन्डा जाति अर्थात् कुसुन्डा नेपाली भाषी हुन् भन्ने अवस्था सिर्जना भएको छ। जङ्गलमा रहँदासम्म पूर्ण रूपमा आफ्नो मातृभाषा बोल्ने कुसुन्डाहरू गाउँ र सहरमा बस्न थालेपछि परिवारमा नेपाली भाषा प्रयोग गर्दछन्।